नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। ऊर्जा उत्पादनलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाई। 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजना निर्माण गर्ने घोषणा। ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने। सुन तस्करी प्रकरणमा 7 चिनिया नागरिक सहित 23 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी। मुख्य कारोबारी पनि नउम्कने प्रहरीको दाबी। समेट्ने हिसाबले अनुसन्धान अगाडि बढेको छ। सबै मिलेर देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनु पर्ने देउवाको भनाई। ठूलो आर्थिक भार पर्ने गरी संघीय निजामती ऐन नआउने रक्षा मन्त्रीद्वारा स्पष्ट। अहिलेको सरकार खुल्ला छ। भ्रष्टाचार विरुद्धको अभियान कुनै पनि हालतमा नरोकिने गृहमन्त्रीको चेतावनी। सरकारले सबै ठूला नेताको सम्पत्ति छानबिन गर्ने कानून मन्त्रीको भनाई। मात्रै हतकडी लगाएर ठूला दलले नै भ्रष्टाचार गरिरहेको लामिछानेको आरोप। पूर्व प्रधानमन्त्रीहरू नै तानिएपछि बालुवाटार प्रकरण सामसुम पार्न खोजिएको सामसुम पार्ने योजनाहरू बनिरहेको छ। आयात घट्दा र रेमिट्यान्स बढ्दा शोधनान्तर स्थिति 2 खर्ब 90 अर्बले बचतमा मूल्य वृद्धि 7.74%। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउने बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिकोत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाउनको लागि अध्ययन सुरु गरिएको बताएका हुन्। उनले बुढीगण्डकी जलाशययुक्त परियोजना अघि बढाउन पनि सरकार लागि परेको जानकारी दिए। सरकारले ऊर्जा संरचनाको निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताउँदै प्रधानमन्त्री दाहालले योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। उनले नेपालले ग्रीन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पारे। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले देशको विकास र समृद्धिको लागि ऊर्जा क्षेत्रबाट योगदान दिने लक्ष्यसहित सरकारले काम गरिरहेको बताए। ऊर्जा केवल घरायसी प्रयोजनको लागि मात्र नभए देशको अर्थतन्त्रलाई चलायमान बनाउने जलविद्युत आयोजनाहरूको समय सीमाबद्ध विकास र सोसँग सम्बन्धित सम्पूर्ण ऊर्जा संरचनाको निर्माणमा नेपाल सरकारको उच्चतम प्राथमिकता सदाशयता र सहयोग रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। यसका लागि सरकारले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन समेत कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्षमा प्राधिकरणले 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरेको र सञ्चित नाफा 36 अर्ब 67 करोड रुपैयाँ पुगेको जानकारी दिए। उनले प्राधिकरणको सर्वसाधारणलाई निष्कासन गरिने प्राथमिक शेयरबाट सङ्कलन गरिने रकम ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिने बताए। गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अर्ब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत शेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ।
प्रबन्ध निर्देशक घिसिङले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको बताउँदै प्रशासन तथा वितरण चुहावट 13.46% सीमित गरिएको जानकारी दिए। हाल 98% जनतामा विद्युत सेवा पुगेको जानकारी दिँदै उनले आगामी 2 वर्षभित्र देशभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने गरी आवश्यक कार्य अगाडि बढाइएको जानकारी दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनुपर्ने बताएका छन्। आज नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारीहरूसहित सबै मिलेर अब देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनुपर्ने बताएका हुन्। सभापति देउवाले अहिले पार्टीका नाम जुनसुकै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको दावी गरे। देशलाई यो समृद्धितर्फ विकासतर्फ गाडी सार्नु छ। यो स्थितिमा बल्ल बल्ल कोभिडबाट मुक्त पाएको देश हो यो। फेरि डेङ्गु भइरहेको छ यहाँ समस्या। सभापति देउवाले डेङ्गु संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपायहरू अवलम्बन गर्नुपर्ने बताए। कार्यक्रममा उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐन ठूलो आर्थिक दायित्व पर्ने गरीका सहुलियत र सुविधाहरूलाई समावेश गरेर संघीय प्रणाली अनुसार मुलुकको संविधानले गरेको संघको प्रदेशको स्थानीय तहको व्यवस्था अनुसार त्यो सिद्धान्तमा प्रतिकूलता नआउने गरी जति पनि अहिलेको अवस्थामा व्यवहारिक तरिकाले सहुलियत र सुविधा दिने तरिकाले राष्ट्र सेवकहरूलाई परेका अप्ठ्यारोलाई फुकाउने तरिकाले ऐन बनाउने कुरामा अहिलेको सरकार खुल्ला छ। मन्त्री खड्काले निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताको कारण धेरै ठूलो आर्थिक दायित्व पर्ने गरीका सुविधाहरू समावेश गरेर नल्याइने बताएका हुन्। अर्थतन्त्रको सुधारसँगै संघीय निजामती ऐन सम्बन्धी सुविधाहरू पनि विस्तार गर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो संसदमा दर्ता गर्ने प्रतिबद्धता पनि जनाए। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दीमा पार्न खोजिरहेको बताएका छन्। आज गोर्खा अजिरकोटमा भच्छेक आधारभूत अस्पतालको उद्घाटन गर्दै उनले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने, अप्ठ्यारोमा पार्न खोजे बरु सरकार छाड्ने सुशासनको अभियान कुनै हालतमा नरोक्ने बताएका हुन्। उनले सरकारलाई मन्त्रीलाई घेराबन्दीमा राख्छौ भन्ने नसोच्न चेतावनी समेत दिए। राम्रो काम गर्न लागेपछि नराम्राहरूले राम्रो काम सधैँ अगाडि बढ्नु दिँदैन। त्यसकारणले हामीको अहिलेको आवश्यकता चाहिँ तस्करहरू छटपटियो भनेर, ठगहरू छटपटियो भनेर, भ्रष्टाचारीहरू छटपटियो भनेर, अपराधीहरू छटपटियो भनेर, तिनका रक्षा गर्ने मान्छेहरू तिनका संरक्षकहरू चलबलाए भनेर तिनले सरकारलाई अप्ठ्यारो पर्यो भनेर भो अब तैचुप मैचुप भएर बसौँ, पहिला जे छ त्यस्तै गरौँ भन्ने पक्षमा सरकार छैन। त्यसरी हामी बस्दैनौँ। मतलब सरकार किन चाहियो भन्ने छ। आफू पदको लागि नभएर देश र जनताको सेवा गर्न मन्त्री बनेको दावी गर्दै मन्त्री श्रेष्ठले सरकारमा रहँदासम्म सुशासनको अभियान नरोकिने बताए। नागरिकलाई छिटो र चुस्त सेवा दिएर तथा दण्डहीनता अन्त्य गरेर नै सुशासनको थालनी हुने उनको भनाइ थियो। मन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसँग जोड्नुपर्ने, त्यसको लागि सामाजिक न्याय सहितको समृद्धि सबै तहका सरकारको प्राथमिकता हुनुपर्ने उल्लेख गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताएका छन्। आज काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको भेलालाई सम्बोधन गर्दै उनले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताएका हुन्। मन्त्री गुरुङले सामान्य हिल्चक राईले सुन तस्करी भएको हो भन्ने प्रतिवेदन बाहिर ल्याइएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाटै हुनै नसक्ने जेकेर गरे। यो मुलुकलाई सुशासन स्थापना गर्नका लागि, यो मुलुकमा सुशासन स्थापना गर्दै यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनको लागि टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ।
मन्त्री गुरुङले सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुने बताए। सरकार मुलुकलाई सुशासन स्थापित गरेर अघि बढाउन प्रतिबद्ध रहेको उनले बताए। बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणसँगै अहिले सुनकाण्ड आएको भन्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्ने उल्लेख गरे। भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताको साथ सरकार अगाडि बढ्ने मन्त्री गुरुङको भनाइ थियो। सरकारले कानुनको चाङ लगाएर मात्र केही नहुने भन्दै सबै दोषी कानुनको कठघरामा उभिने बताए। त्रिभुवन विमानस्थल हुँदै भएको सुन तस्करी प्रकरणमा 7 जना चिनिया नागरिक सहित गरेर 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा मुख्य तस्कर नै पत्ता लगाउन लागि परेको र हालसम्मको अनुसन्धान सफलता उन्मुख रहेको प्रहरीको दाबी रहेको छ। सुन तस्करी प्रकरणको जिम्मा पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धानलाई तीव्र रूपमा अघि बढाएको छ। CIB ले घटनामा संलग्न रहेका आशंकित व्यक्तिहरूको खोजी कार्यलाई पनि निरन्तरता दिइरहेको छ। सुन प्रकरणमा 7 जना चिनिया नागरिक सहित गरेर हालसम्म 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अवैध सुन चोरी, राजस्व चुहावट तथा संगठित अपराधमा मुद्दा चलाएको CIB ले निष्पक्ष रूपमा अनुसन्धान अघि बढिरहेको जनाएको छ। हाल अनुसन्धानको लागि म्याद थपदेखि बयान लिने क्रम अघि बढेको प्रहरीको भनाइ छ। उक्त प्रकरणमा मुख्य तस्कर नै पत्ता लगाउन क्रियाशील रहेको नेपाल प्रहरीको दाबी छ। सबैभन्दा ठुलो प्रयास के हुन्छ भने यसको मेन रुट कज पत्ता लगाउने कोसिस हुन्छ। अब यद्यपि टाइमका कारणले कहिलेकाहीँ अब प्रमाणहरू हामीले खोजेको प्रमाणहरू चाहिँ पर्याप्त त्यो लिङ्केजसम्म नपुगिसकेका कारणले कहिलेकाहीँ चाहिँ अल्मलिने पनि हुनसक्छ, कहिलेकाहीँ केही मान्छेहरू छुटेका पनि हुन सक्छन्। तथापि ती सबै समेट्ने हिसाबले अनुसन्धान अगाडि बढेको छ। अन्तर्देशीय संगठित अपराध अन्तर्गत राखेर अनुसन्धान गरिरहेको CIB ले समय अवधिभित्रै अनुसन्धानलाई निष्कर्षमा पुर्याउने प्रहरीले जनाएको छ। सुन तस्करीमा चीन, नेपाल, भारतका तस्करहरूको संगठित संलग्नता समेत रहेको देखिएको छ। संगठित अपराध अन्तर्गत 60 दिनभित्र अनुसन्धान पूरा गर्नुपर्नेछ, जस अन्तर्गत 20 दिन लगभग राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। त्यसयता सुन तस्करी प्रकरणको अनुसन्धानलाई प्रहरीले तीव्रता दिएको छ। अब अनुसन्धान अनगोइङ प्रोसेस हो हैन। हामीलाई चाहिँ यो अब यो चाहिँ अहिले तपाईलाई थाहा छ, यो अवैध सुन चोरी, पैठारी तथा संगठित अपराधमा मुद्दा चलाएको छ नेपाल प्रहरीको CIB ले। यो भनेको 60 दिनको म्याद हुन्छ। 60 दिनको म्यादमा त करिब 20 दिन त राजस्वमा चाहिँ गयो हैन। बाँकी 30 दिन भने चाहिँ 28-30 दिन अझै बाँकी अवस्था होला। म्याद थपदेखि लिएर अरू प्रक्रिया चाहिँ अगाडि बढ्दैछ। राजस्व अनुसन्धान विभागले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट तस्करी भएर आएको 60 केजी सुन बरामद गरेको थियो। सुन तस्करीको धन्दामा संलग्नहरूले चीन र मध्यपूर्व खाडी देशबाट नेपाललाई ट्रान्जिट बनाएर भारतमा तस्करी गर्ने गरेका छन्। भारतसँगको खुला नाका र तस्करहरूको प्रशासनसम्मको पहुँचका कारण नेपालबाट सुन तस्करी मौलाउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला राजनीतिक दलहरू नै भ्रष्टाचार र लेनदेन काण्डमा संलग्न भएको आरोप लगाएका छन्। झापाको बिर्तामोडमा आज आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले ठूला राजनीतिक दलका नेताहरूले 30औं वर्षसम्म देश बनाउनु भन्दा पनि अवैध अकुत सम्पत्ति कमाउन समय खर्च गरेको आरोप लगाएका हुन्। उनले 2084 सालको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा पुगेपछि राज्यको सम्पत्ति लुट्ने नेताहरूलाई छानबिन गरेर दण्डित गर्ने समेत गरे। अब भनेर भन्न सकिने, सुधार्न सकिने अवस्थामा उहाँहरू रहनु भएन। त्यस कारणले हल्का केही टिप्पणी त गरौँला, तर उहाँहरूका विषयलाई लिएर मलाई धेरै कुनै कुरा केन्द्रित गर्नु नै छैन। रहेको 32 वर्ष सम्पत्ति कमाउनमा खर्च गर्नुभयो, अब यो 4 वर्ष त्यो सम्पत्ति लुकाउनमा खर्च गर्नुहुनेछ। हामीले स्पष्ट देखिरहेका छौँ।
सभापति लामिछानेले ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणलाई सूक्ष्म तवरबाट अनुसन्धान गर्ने हो भने केही नगण्य नेता बाहेक सबै जेल जाने बताए। उनले संसदलाई प्रमुख 3 दलले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप समेत लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले बालुवाटार जग्गा प्रकरण सामसुन पार्न खोजेको आरोप लगाएका छन्। शुक्रबार भक्तपुरमा चाँगु नारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले पूर्व प्रधानमन्त्रीहरू पनि अनुसन्धानको घेरामा परेपछि सत्तारूढ गठबन्धनको बैठकमा बालुवाटार जग्गा प्रकरण सामसुन पार्ने निर्णय भएको दावी गरेका हुन्। उनले ललिता निवास प्रकरणबारे अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुन बनाउन सरकारले सरुवा गर्न लागेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेको छानबिनपछि पनि 18 जना मान्छेहरूले निवेदन दिएका छन्। फेरि हामी पनि ठगिएका छौँ, हाम्रो पनि पैसा खाएको छ भनेर। त्यो अनुसन्धान अगाडि बढाउने हो भने फेरि अरू ठालुहरू पक्राउ पर्नेवाला छ। त्यसकारण त्यो उजुरी लिने प्रहरी अधिकृतहरू जसले अस्तिको कारबाहीको फाइल अगाडि बढाएर सरकारलाई अब त्यो फाइल अगाडि बढाउन बाध्य बनायो, अब तिनीहरूलाई 2-3 दिनभित्र सरुवा गर्ने कुरा चलिरहेको छ र त्यो फाइल सामसुम पार्ने योजनाहरू बनिरहेको छ। अध्यक्ष लिङदेनले अहिले जनतालाई भ्रममा राखेर सरकारले ठूला भ्रष्टाचार विरुद्ध काम गरे भनेर दङ्गा पिटेको आरोप समेत लगाए। सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सरकार टिकाउने काममा लागेको उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 2 संवैधानिक निकायका प्रमुखबीच सदनको गतिरोध अन्त्य गर्ने विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले प्रधानमन्त्रीसँग भेट गरेर संसद सुचारू गर्न वातावरण बनाइदिन आग्रह गरेका छन्। सदनमा जारी गतिरोध हटाउन सभामुख र प्रधानमन्त्रीबीच यसअघि पनि पटक पटक छलफल भए पनि अवरोध हट्न सकेको छैन। सुन प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठनको माग राखेर एमालेले साउन 10 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 3 गते बोलाइएको छ। संसद अवरोध भएको विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत चासो प्रकट गर्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले डेङ्गुको संक्रमण बढ्दै गएपछि सबै अस्पताललाई डेङ्गु संक्रमणको उपचार प्रभावकारी बनाउन निर्देशन दिएको छ। दैनिक डेङ्गु संक्रमण बढिरहेकाले सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई आवश्यकता अनुसार ज्वरो क्लिनिक सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिएको हो। अस्पतालमा डेङ्गु रोग उपचारको कारण ज्वरोका स्क्रिनिङका लागि ज्वरो क्लिनिक सञ्चालन गर्नुपर्ने मन्त्रालय को भनाइ छ। डेङ्गु संक्रमण अहिलेसम्म 14,357 जनामा देखिएको छ। 75 जिल्लामा फैलिएको संक्रमणबाट हालसम्म 12 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी सुनसरी जिल्लामा 7,495 जनामा संक्रमण देखिएको छ। सुनसरी जिल्लामा मात्र कुल संक्रमितको 52.2% बिरामी रहेका छन्। अहिलेको अवस्थामा डेङ्गु संक्रमण बढ्दै गए भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरिएको छ। वर्षायाम सुरु भएसँगै असारको अन्तिम सातादेखि संक्रमण फात्तै बढिरहेको छ। डेङ्गु पानी जम्ने सफा ठाउँमा एडिस एजिप्टी र एडिस एल्बोपेटिक्स प्रजातिको लामखुट्टेले पारेको फूलबाट निस्कने लार्वाले वयस्क भएर टोकेपछि लाग्ने गर्दछ। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले वन पैदावारको व्यवस्थित उपयोगमा प्रभावकारी नीति बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले वन पैदावारको व्यवस्थित उपयोगका लागि भएका कानुनहरूलाई समसामयिक बनाउन निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्तले जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगको लागि प्रभावकारी नीति र कानुन बनाउन सुझाव दिएको बताए। गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा
र अनि यसलाई उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जुमा गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक बनाउनुपर्ने पनि देखिएको छ। यसतर्फ चाहिँ मन्त्रालयको विशेष ध्यान पुगोस् भनेर हामी यसमा पनि हामी सुझावहरू चाहिँ दिन चाहन्छौँ। बैठकमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले कानुन योजना नभएको कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताएका थिए। उनले अन्तर्मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको औलाए। क्लाइमेट चेन्जमा नढाँटिकन भन्दाखेरि नेपालले त्यति राम्रोसँग काम गरेको अवस्था छैन। न हामीसँग नियम कानुन छ, न हामीसँग प्लानिङ छ, न हामीसँग रोड म्याप छ, न हामीसँग के भन्छ नि आउने फ्युचरमा हाम्रो आउने के अरे त्यो ठोस योजनाहरू छ। त्यसबारेमा हामीले यसमा प्रवेश गर्न सकेकै छैन। मन्त्री महतोले कार्बनमा काम गर्ने कुनै संयन्त्र नै नभएको बताए। जलवायु वातावरण लगायतसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सिर्जना भएको उनको भनाइ थियो। मन्त्री महतोले जङ्गली जनावरको सङ्ख्या बढाए पनि यसको संरक्षणमा चुनौती खडा भएको बताए। अहिले विदेशीले भनेको कुरामा हस्ताक्षर गर्दा जङ्गलमा भएको जनावर र मानवबीच द्वन्द्वको अवस्था सिर्जना भएको उनको दाबी थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। थापाले विश्वासको मत लिने प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराएका छन्। उनले भदौ 3 गते विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए, तर उपसभामुख सृजना दनुवारले 4 गते विश्वासको मत लिने समय तोकिदिएकी हुन्। थापा साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। उनले भदौ 13 गतेसम्ममा विश्वासको मत लिनुपर्नेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमतको लागि 47 मत आवश्यक हुन्छ। मुख्यमन्त्री उद्धव थापाको नेतृत्वमा सरकारलाई कांग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाको 1 गरी 47 सांसदको समर्थन छ। उनको विपक्षमा एमालेका 39, उपसभामुख बाहेक र राप्रपाका 6 जना सांसद छन्। महोत्तरी गौशाला नगरपालिकामा भ्रष्टाचार हुने गरेको उपप्रमुख रेणु कुमारी महतोले खुलासा गरेको विरोधमा नगर कर्मचारी सेवा ठप्प पारी आन्दोलनमा उत्रिएका छन्। उपभोक्ता समिति तथा ठेकेदारहरूले काम दिने गरे बापत नगरपालिकाका मेयर डाक्टर दिपेन्द्र महतो, प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर केसी, इन्जिनियर अजय कुमार यादव, लेखा अधिकृत सञ्जीव बराल, योजना शाखाबाट विपिन आचार्य सहितका कर्मचारीहरूले कमिसन लिने गरेको खुलेको हो। कर्मचारीले राजस्व सम्बन्धी फाइल माग्दा नदिनु, ठेक्का सम्बन्धी कागजात मागेको र कमिसन काण्डको खुलासा गरेपछि आफू विरुद्ध केही कर्मचारी आन्दोलनमा उत्रेको उपप्रमुख रेणु कुमारी महतोले म तपाईहरुको लागि सधैँको लागि म हरेक क्षेत्रको लागि लड्नको तयार छु र पालिकामा यो जुन झुठा कुराहरू छन्, जुन व्यथितिहरू छ, जुन भ्रष्टाचारले परिकल्पना गरिसकेछ गौशालालाई, त्यसलाई हटाउनको लागि जुन प्रयास मेरो जारी छ, त्यो प्रयासलाई सहयोग गर्नुहोस्, यति भन्न चाहन्छु। गौशाला नगरपालिकाको तर्फबाट उपभोक्ता समिति तथा ठेकेदारसँग कम्पनीको बार्गेनिङ इन्जिनियर यादवले नै गर्ने गरेको स्रोतको भनाइ छ। उनले नै उपभोक्ता समितिलाई बोलाउने र कमिसन लेनदेन तथा बाँडफाँड गर्ने गरेको छ। कर्मचारी आन्दोलनमा उत्रिएपछि घटना दर्ता, विभिन्न सिफारिस जग्गा किनबेच, सामाजिक सुरक्षा भत्ता जस्ता काम अवरुद्ध भएको छ। पालिकाको केही ठप्प छैन, सबै काम भइ नै राखेको छ हैन। जसको दायित्व हो ऊ आएर आफ्नो काम नगरेपछि हल्का त डिस्टर्ब हुन्छ, तर रोकिने भने केही छैन। सबै काम हाम्रो अगाडि बढेकै छ। नगरसभा पनि त भयो, त त्यहाँ पनि मुद्दा हालेकै छ हैन। गर्नुपर्ने काम नगर्ने अनि त्यसपछि अरूलाई दोष लगाउने। आन्दोलनरत कर्मचारीले सुरक्षा प्रत्याभूति, घटना छानबिन तथा उपप्रमुखमाथि कारबाहीको माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई समेत ज्ञापन पत्र बुझाएका छन्। सुदूरपश्चिम प्रदेशमा लामो समयदेखि अलपत्र अवस्थामा रहेका सडक निर्माणले गति पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 6 सम्मका विभिन्न 15वटा सडकको अवलोकन गर्दै आवश्यक बजेट विनियोजन गर्ने आश्वासन दिएका हुन्। 15वटै सडक निर्माणको लागि प्रदेश सरकारले बजेट विनियोजन गरेर निर्माण प्रक्रिया अघि बढेको मन्त्री देउवाले बताए। पुरानो बाटो अहिले
यसपालि चाहिँ यो सङ्गठित उपमहानगरपालिकाभित्रका चाहिँ योजनाहरूको डिपिआर र आइएको रिपोर्ट चाहिँ स्थानीय सरकारलाई बनाइदिनु भनेर भनेको थियो। उहाँले त्यो प्रदेश सरकारबाट बजेटमा समावेश भएका जम्मै योजनाको डिपिआर बनाएर हाम्रो कार्यालयलाई दिनुभयो, पूर्वाधार विकास कार्यालयलाई। मन्त्री देउवा प्राविधिक सहित नयाँ योजना कार्यान्वयन स्थलमा पुगेका हुन्। स्थानीय तहले डिपिआर तयार गरी मन्त्रालयलाई पठाए अनुसार बजेट विनियोजन गरेको र त्यही अनुसार काम हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ। पूर्वाधार विकास मन्त्रालय हाम्रो पूर्वाधार विकास कार्यालय कैलालीबाट धनगढी उपमहानगरभित्र अब 33वटा सडकहरू छन्। 33वटा सडकमध्ये पनि हाम्रो यो ठुला बाटाहरू चाहिँ 19वटा सडकहरू ठुला बाटो छन्। तिनीहरूलाई नै हामीले मल्टियर भनौँ बहुवर्षमा लग्ने भनेर हामी मन्त्रीज्यू हामीहरूले यो फिल्ड अनुमान गरिरहेछौँ। अहिले धनगढीमा मात्रै 33 सडक निर्माण गर्नुपर्ने अवस्थामा छन्। तीमध्ये 19 सडकहरू ठुला र 33 किलोमिटर लम्बाइका छन्। 14 साना सडकलाई बहुवर्षीय योजनामा समेट्ने तयारी छ। भदौ अन्तिम सातासम्म ठेक्काको सूचना प्रकाशन गर्ने गरी तयारी पूर्वाधार विकास कार्यालयको छ। काठमाडौँ हुँदा पूर्वी नेपाल जाने बसहरू काठमाडौँको नयाँ बस पार्कबाट सञ्चालन हुन थालेका छन्। पूर्व यातायात व्यवस्थापन नामक कम्पनीले दर्ता गरेर व्यवसायीले यातायात सेवा दिन सुरु गरेका हुन्। नारायणी नदी पूर्वका क्षेत्रका यातायातको व्यवस्थापन कमजोर भएकाले सुधारको प्रयास गरिएको व्यवसायीहरूले बताएका छन्। नारायणी पूर्वका बसहरूलाई व्यवस्थापन गर्ने क्रममा आजको आवश्यकता अनुसार यो पूर्व यातायात व्यवस्थापन यातायात प्रणाली विधिवत रूपमा दर्ता गरेमा हामीले नारायणी पूर्वका व्यवसायीहरूलाई एकजुट बनाएर हातेमालो गरेर गाडी सञ्चालन गरेर व्यवसाय पनि बाँच्ने, हामी पनि बाँच्ने र मजदुर पनि बाँच्ने सबै खालको नीति अवलम्बन गरेर हामीले अगाडि सरेका छौँ। पूर्वाञ्चल क्षेत्रमा रहेको अत्यन्त अव्यवस्थित ढङ्गबाट सदियौँदेखि धेरै लामो समयदेखि सञ्चालन भइरहेको पूर्वाञ्चल भनेपछि हामीले नारायणी पूर्व र नारायणी पश्चिम भनेर दुई क्याटेगोरीमा नेपालको यातायात क्षेत्रलाई अनि यता बिपीको एउटा छुट्टै भइहाल्यो। ठ्याक्कै नारायणघाटबाट पश्चिम क्षेत्र र नारायणघाटबाट पूर्वी क्षेत्र दुई क्षेत्रमा हामीले विभाजन गरेका छौँ। काठमाडौँ महानगरको योजना र सरकारको नियमको पालना गर्न कम्पनीले दर्ता गरेर पूर्वका व्यवसायीले सेवा थालेका हुन्। केही समयअघि काठमाडौँबाट पूर्वी जिल्ला जाने भाडाका बसहरू नयाँ बस पार्कबाट मात्रै छुट्नुपर्ने नियम कार्यान्वयनमा ल्याइएको थियो। एकजना सुत्केरी महिलाको उपचारका क्रममा मृत्यु भएपछि कोशी अस्पताल तनावग्रस्त बनेको छ। अस्पतालको आइसियुमा उपचाररत मोरङकी 18 वर्षीय सुलेखा मण्डलको गैराती मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको हो। मृतकका आफन्तहरूले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै रातभर अस्पताल परिसरमा नाराबाजी गरेका हुन्। दर्शकवृन्द, यतिखेर म कोशी अस्पतालमा छु र यो कोशी अस्पतालको दृश्य तपाईँ देखिराख्नु भएको छ। एकदमै तनावग्रस्त रहेको छ। विशेष गरेर मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय सुलेखा कामतको चाहिँ यहाँ अस्पताल प्रशासनको लापरवाहीले चाहिँ मृत्यु भएको उनको परिवारले बताइरहेको छ। त कहिले बर बढ़िया थे दिन रहले 2 दिन लाकी एते निक भागले निक सा खाए पिए खूब बढ़िया खाए आ खूब बढ़िया रहे। अब कथी बेले नहीं बेले गेली घर ना तो नर्सिंग आगो एते दवाई का शीशी रहे आकोरे एता हमर बुची छ एता एगो बुढ़वा छ रंगैली का एकदम नर्मल थियो सर, एकदम नर्मल। हिजो हामी मेरो हात समातेर कुरा गरौँ दाइ म निको भइहाल्छु भनेर मैले भने उसलाई निको भइहाल्छ। अनि त्यसपछि अचानक आज तपाईको 6 बजे उसले खाना खाए चाहे बिस्कुट खाए अनि त्यसपछि अचानक भन्दैछ मरिहाल्यो भनेर। अनि कसरी मर्यो सोद्धाखेरि घरि भन्छ त्यहाँको भित्रको नर्स भन्छ घरि कि बेडबाट झरेर मरेको, घरि भन्छ दबाई एक्सचेन्ज भएर भएको। यहाँका अस्पतालका मेसुलाई पटक पटक सम्पर्क गर्न खोज्यो तर उहाँको फोन स्विच अफ आइरहेको छ र हामीले निमित्त लाई पनि फोन गरेका छौँ र उहाँले कुनै पनि प्रतिक्रिया चाहिँ जनाउन चाहिराख्नु भएको छैन। यसरी चाहिँ एकजना गरिबले आफ्नो ज्यान गुमाइरहँदाखेरि अस्पताल प्रशासनले यतिको गैर जिम्मेवार बन्न पाउँछ कि पाउँदैन यो तपाईँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र यस विषयमा चाहिँ अवश्य उच्च स्तरीय छानबिन समिति बनाएर चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्ने परिवारको माग रहेको छ। क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
जिल्ला प्रहरी परिसर काठमाडौँले साउन महिनामा आपराधिक घटनामा वृद्धि भएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गरी परिषदले गत वर्षको साउनको तुलनामा आपराधिक घटना वृद्धि भएको तथ्याङ्क प्रस्तुत गरेको हो। गत आर्थिक वर्षको साउन महिनामा 1047 मुद्दा दर्ता भएकोमा 741 जना पक्राउ परेका थिए भने गत साउन महिनामा 1275 मुद्दा दर्ता भएको छ भने 760 जना पक्राउ परेका छन्। अघिल्लो आर्थिक वर्षको साउन महिनामा 1047 वटा मुद्दा दर्ता भएकोमा पक्राउ सङ्ख्या 741 र यो आर्थिक वर्षको 2080-81 को साउन महिनामा 1275 वटा मुद्दा दर्ता भएकोमा 760 जना पक्राउ परेको छ। साउन महिनामा बैंकिङ कसुरमा 560 वटा मुद्दा दर्ता भएकोमा 212 जना पक्राउ परेका छन्। यसैगरी अभद्र व्यवहारमा 238, चोरी सम्बन्धी कसुरमा 55, ठगीमा 35, लागू औषधमा 31, आत्महत्या सम्बन्धी कसुरमा 37, जबरजस्ती करोडीमा 33 मुद्दा दर्ता भएका छन्। साउन महिनामा अभद्र व्यवहारका 434, चोरी सम्बन्धी कसुरमा 82, ठगीमा 12, लागू औषधमा 51 र जबरजस्ती करोडीमा 34 जना पक्राउ परेका छन्। अबको पालो एभिन्यूज एट बिजनेस। चालू आर्थिक वर्षको पहिलो महिनामै राजस्व ऋणात्मक भएको छ। साउनमा सरकारले कुल 88 अर्ब 13 करोड रुपैयाँ आम्दानी गरेको छ। यसमा 78 अर्ब 87 करोड राजस्व सङ्कलन गरेको छ भने बाँकी 9 अर्ब विविध शीर्षकबाट आम्दानी गरेको छ। सरकारको कुल आम्दानी गत वर्षको तुलनामा 3% ले घटेको छ भने राजस्व 2% ले ऋणात्मक भएको छ। भन्सार विभाग र आन्तरिक राजस्व विभागले गत वर्षभन्दा बढी राजस्व सङ्कलन गरे पनि लक्ष्य अनुसार अन्य प्राप्ति र गैर कर सङ्कलन नहुँदा समग्र राजस्व लक्ष्य प्रभावित भएको हो। गत आर्थिक वर्ष पछिल्लो 55 वर्षपछि राजस्व ऋणात्मक भएको थियो। यो वर्ष सरकारले राजस्व अनुदान र अन्य शीर्षकबाट 14 खर्ब 72 अर्ब आम्दानी गर्ने लक्ष्य लिएको छ। साउनमा लक्ष्यको 5.66% सङ्कलन भएको छ। गत वर्षको साउनमा कुल लक्ष्यको 6% प्राप्त भएको थियो। आम्दानी सङ्कुचनले निरन्तरता पाए पनि सरकारी खर्चमा भने साउनमा 58% को वृद्धि भएको छ। सरकारले यो वर्षको साउनमा 35 अर्ब 17 करोड खर्च गरेको छ। गत वर्षको साउनको तुलनामा 58% ले धेरै हो। गत वर्षको यही अवधिमा सरकारले 22 अर्ब 25 करोड खर्च गरेको थियो। ऋणको सावा ब्याज भुक्तानीमा हुने खर्चमा वृद्धि हुँदा साउनमा सरकारी खर्च बढेको छ। ऋणको ब्याज भुक्तानी बढेकाले चालु खर्च दोब्बरले बढेको छ भने सावा भुक्तानी पनि गत वर्षको तुलनामा 6 अर्बले बढेको छ। नेपाल राष्ट्र बैंकले नेपालको शोधनान्तर स्थिति 2 खर्ब 90 अर्ब 52 करोडले बचतमा रहेको जनाएको छ। आज केन्द्रीय बैंकले गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गर्दै शोधनान्तर स्थिति सुधार भएको जनाएको हो। अघिल्लो आर्थिक वर्ष शोधनान्तर स्थिति 2 खर्ब 55 अर्बले घाटामा रहेको थियो। समीक्षा अवधिमा कुल आयात 16.1% र व्यापार घाटा 15.5% घटेकाले शोधनान्तर स्थितिमा सुधार देखिएको हो। यस्तै गत आर्थिक विप्रेषण आप्रवाह 21.2% ले वृद्धि भई 12 खर्ब 20 अर्ब आएकाले शोधनान्तर स्थितिमा सुधार देखिएको हो। डलरमा रेमिट्यान्स 12% ले बढेर 9 खर्ब 33 अर्ब भित्रिएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्यामा भएको वृद्धि तथा अमेरिकी डलर बलियो हुँदा रेमिट्यान्समा वृद्धि देखिएको हो। विप्रेषण आम्दानी रेमिट्यान्स 21.2% ले बढेर 12 खर्ब 20 अर्ब 56 करोड रुपैयाँ कायम भएको हो। गत आर्थिक वर्ष चालु खाता घाटा 72 अर्ब 16 करोड रहेको छ। अघिल्लो आर्थिक चालु खाता 6 अर्ब 23 ले घाटामा थियो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 24.5% ले घटेर 7 अर्ब 54 करोड रुपैयाँ कायम भएको छ। यस्तै यस अवधिमा वैदेशिक लगानी 5 अर्ब 96 करोड कायम भएको छ। समीक्षामा अवधिमा कुल विदेशी मुद्राको सञ्चित 11 अर्ब 74 करोड रुपैयाँ रहेको छ। अघिल्लो आर्थिक वर्ष असार मसान्तसम्म 12 अर्ब 15 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेकोमा गत आर्थिक वर्ष 26.6% ले बढेर 15 अर्ब 39
15 खर्ब 39 अर्ब कायम भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चित अघिल्लो आर्थिक वर्षको तुलनामा 23.1%ले बढेर 11 अर्ब 74 करोड कायम भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। अहिलेको सञ्चितले 11.7 महिनाको वस्तु आयात र 10 महिनाको वस्तु तथा सेवा धान्न पर्याप्त हुने केन्द्रीय बैङ्कको भनाइ छ। त्यस्तै वैदेशिक रोजगारीको लागि अन्तिम सम स्वीकृति लिने नेपालीको सङ्ख्या 40.3%ले वृद्धि भई 4,97,704 पुगेको छ। पुनः श्रम स्वीकृति लिनेको सङ्ख्यामा 1.8%ले कमी आई 2,77,272 पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा वार्षिक औसत मूल्य वृद्धि 7.74% कायम भएको छ। गत वर्ष रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्य वृद्धि 14.42% कायम भएको छ। त्यस्तै मसलाको मूल्य वृद्धि 12.50% पुगेको छ। खाद्य उपसमूहको भने 10.70% रहेको छ। स्वास्थ्य सेवाको मूल्य वृद्धि 10% र शिक्षाको पनि 8% माथि रहेको छ। क्षेत्रगत हिसाबले काठमाडौँमा भन्दा तराईमा मूल्य वृद्धि उच्च रहेको छ। राष्ट्र बैङ्कका अनुसार तराईमा औसत मूल्य वृद्धि 8%ले रहेको छ भने काठमाडौँमा 7.55% रहेको छ। नेपाल धितोपत्र बोर्डले थप 5 कम्पनीलाई सेयर ब्रोकर लाइसेन्स दिएको छ। बोर्ड सञ्चालक समितिको बैठकले 3वटालाई सीमित कार्य गर्न र 2वटालाई पूर्ण कारोबार गर्ने गरी ब्रोकरको अनुमति दिएको हो। पूर्ण कारोबारको अनुमति पाउनेमा हिमालयन सेक्युरिटिज लिमिटेड सुन्धारा र सनी सेक्युरिटिज कम्पनी लिमिटेड नक्साल छन्। यसैगरी सजिलो ब्रोकर लिमिटेड ललितपुर, रोडसोक सेक्युरिटिज लिमिटेड सुन्धारा र बेनी सेक्युरिटिज प्राली बानेश्वरले सीमित कार्य गर्ने अनुमति पाएका छन्। बोर्डले 2079 असोजमा 30 दिनको म्यादसहित सेयर ब्रोकरको लाइसेन्सको लागि आवेदन माग गरेको थियो। आवेदन दिएका 45 मध्ये 43 कम्पनीलाई लाइसेन्सको पूर्व स्वीकृति दिएकोमा हालसम्म 37 कम्पनीले लाइसेन्स पाइसकेका छन्। रूपन्देहीको तिलोतमामा रहेको 5 तारे टाइगर प्यालेस रिसोर्टको व्यवस्थापन गैर आवासीय नेपालीहरूले लिएका छन्। 5 अर्ब लगानी रहेको रिसोर्ट गैर आवासीय नेपालीहरूको कम्पनी हिमालयन टाइगर्सले किनेको आज पत्रकार सम्मेलन गरेर जानकारी दिइएको हो। 16 कट्ठा जग्गा विवाद पनि समाधान भएको 2 महिनाभित्र रिसोर्ट सञ्चालनमा आउने व्यवस्थापनले आज जनाएको छ। भैरवा रूपन्देहीमा रहेको टाइगर प्यालेस रिसोर्टलाई अस्ट्रेलियन कम्पनी सिल्भर हेरिटेज ग्रुप लिमिटेडले सेयर लगानी गरी सञ्चालन गर्दै आएको थियो। सो अस्ट्रेलियन कम्पनीले यो रिसोर्ट सञ्चालन गर्न तथा क्यासिनो व्यवसाय गर्ने सिलसिलामा नेपालमा करिब 5 अर्ब रुपियाँ लगानी गरेको थियो। यहाँको स्थानीय समुदायसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। रिसोर्टले सरकारी जमिन प्रयोग गरेको भनेर भनिरहँदा रिसोर्ट निर्माण अगावै सरकारी जग्गा कुलो नावर बापत 16 कट्ठा जग्गा रिसोर्टको तर्फबाट सट्टापट्टा गरी उपलब्ध गराइएको जानकारी समेत गराउन चाहन्छौँ। जतिसुकै ठुला समस्या र च्यालेन्जहरू हामी राम्रोसँग देख्न सक्छौँ। त्यसमा चाहिँ नि असल पक्षलाई साथ दिने नेपालमा अहिले ठुलो माहौल क्रिएट भएको छ। त्यसको चाहिँ नि अग्रणी स्थानमा तपाईँहरू हुनुहुन्छ। त्यसकारणले हामीले त्यो ठुलो अपेक्षा र भरोसाका साथ हामी आएका छौँ। त्यसकारणले यसमा जतिसुकै च्यालेन्ज र समस्याहरू भए पनि त्यसलाई फेर्न सक्छौँ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। यसअघि रिसोर्ट अस्ट्रेलियन कम्पनी सिल्भर हेरिटेज ग्रुपले चलाउँदै आएको थियो। कोभिड महामारी र आन्तरिक विवादको कारण रिसोर्ट सञ्चालनमा आउन सकेको थिएन। रिसोर्टमा करिब 1000ले रोजगार पाउने बताइएको छ। यसले पर्यटन विकासमा पनि सघाउने विश्वास गरिएको छ। अबको पालो कृषि खबर। रासायनिक मलको मौजदात र वितरण प्रक्रियालाई प्रभावकारी बनाएकाले अब अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडसँग अहिले 53,977 टन मल मौजदात रहेको मन्त्रालयले जनाएको हो। धानको भण्डारणका रूपमा हेरिने मध्य प्रदेशमा 32% क्षेत्रफलमा मात्र धान रोपाई गर्न बाँकी नै रहेकाले सो क्षेत्रमा मल आपूर्ति भइरहेको बताइएको छ। अहिले
सरकारले साल ट्रेडिङ कर्पोरेसनसँग युरिया 10,970, डिएपी 18,285 र 2,170 मेट्रिक टन मल मौजदात छ भने कृषि सामग्री कम्पनी लिमिटेडसँग युरिया 10,994, डिएपी 7,212 र पोटास 4,346 टन मल मौजदात छ। मन्त्रालयका अनुसार युरिया 30,000 मेट्रिक टन र डिएपी 25,000 मेट्रिक टन मल आयात हुँदैछ। सो मल 21 दिनभित्रमा नेपाल आइपुग्ने बताइएको छ। कृषकलाई पर्याप्त मल आपूर्ति गर्नको लागि 3,24,000 टन रासायनिक मल खरिदको लागि टेन्डर भइसकेको छ। धान पसाउने समयमा युरियाको माग बढी हुने र पछि गहुँ लगाउने समयमा पनि मलको आवश्यकता पर्ने भएकाले टेन्डर भएको हो। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले यो वर्षको साउन मसान्तसम्ममा 3,82,000 मेट्रिक टन मल बिक्री गरेका छन्। गत आर्थिक वर्ष 2079-80 को मौजदात मलसहित साउन मसान्तसम्म युरिया, डिएपी र पोटास गरी उक्त परिमाणको मल बिक्री भएको जनाएको छ। सरकारले लम्पी स्किन विरुद्ध पशुमा आम खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। 2080 माघभित्र एकैपटक ठूलो संख्यामा पशुलाई खोप दिने र तेस्रो चरणमा आफ्नै प्रयोगशालाबाट लम्पी स्किन विरुद्धको खोप लगाउने तयारीमा सरकार लागेको हो। यस वर्ष खोप खरिद गरेर र अर्को वर्ष आफैले उत्पादन गरेर खोप लगाउने तयारी सरकारको छ। माघभित्र कम्तीमा 50 लाख पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। त्यसको लागि आवश्यक बजेट विनियोजन गर्ने र आगामी वर्ष आफ्नै प्रयोगशालाबाट लम्पी स्किन विरुद्धको खोप उत्पादन गरिने बताइएको छ। यस आर्थिक वर्षमा 50 लाख पशुलाई मास भ्याक्सिनेसनका लागि 65 करोड रुपैयाँ बजेट मन्त्रालयले माग गरेको छ। विश्व पशु स्वास्थ्य संगठनको मापदण्ड अनुसार नेपालमा 1 करोड 22 लाखको संख्यामा पशु रहेकाले कम्तीमा पनि 80 लाखलाई खोप लगाउन आवश्यक पर्दछ। हालसम्म लम्पी स्किनबाट 13,05,361 पशु संक्रमित भएकोमा 10,82,159 निको भएका छन्। हाल सक्रिय संक्रमित पशुको संख्या 1,75,553 रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यूज एट स्पोर्ट्स। चीनमा हुने 19औं एसियाली खेलकुद सहभागिता जनाउने नेपालको महिला कबड्डी टोलीले विशेष प्रशिक्षणको लागि शनिबार भारत जाने भएको छ। आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा हुने एसियाली खेलकुदमा सहभागी हुन कबड्डी टोलीले भारतमा विशेष प्रशिक्षण गर्ने भएको हो। उक्त टोलीलाई शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरे। नेपाली महिला कबड्डी टोलीमा रेणुका कुमारी राजवंशी, कप्तान मती विष्ट, अनुजा कुलुङ राई, नीतु गुरुङ, रबिना चौधरी, सुनिता थापा, सृजना कुमारी थारू, जयन्ती बडु, अर्पणा चौधरी, गङ्गा चौधरी, ईशा राई र कलावती पन्त रहेका छन्। प्रशिक्षकमा पार्वती राई र विष्णु दत्त भट्ट तथा व्यवस्थापकमा कृष्णदेव पन्त रहेका छन्। अबको पालो खास खबर। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा आफू संलग्न नरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले सुन तस्करी आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको बयान दिएको विषय बाहिरिएपछि त्यसमा पोखरेलले आपत्ति जनाएका हुन्। केही दिन अगाडि सुनसरीको धरानमा गोरु काटेर मासु खाँदै सामाजिक सञ्जालमा भिडियो र फोटो अपलोड गर्ने समूहको विरोध गर्दै विराटनगरमा प्रदर्शन भएको छ। विश्व हिन्दू परिषद नेपालले आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हनुमान मन्दिर अगाडि प्रदर्शन गरेको हो। गोरु काटेर मासु खाएको भिडियो, फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनेपछि सर्वत्र विरोध भइरहेको छ। भारतका चर्चित बाबा बागेश्वर धाम काठमाडौँ आएका छन्। भविष्यवाणी तथा विभिन्न अभिव्यक्तिको कारण विवादास्पद बागेश्वर धामका नामले चर्चित धीरेन्द्र शास्त्री नवलपरासी स्थित शाश्वत धाममा प्रवचन दिन नेपाल आएका छन्। शास्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि भेट्ने कार्यक्रम रहेको छ।
काठमाडौँका विभिन्न क्षेत्रमा शनिबार विद्युत सेवा अवरुद्ध हुने भएको छ। लप्सीफेदी तथा सागुनारायण सब स्टेसन निर्माण आयोजनाले टेकु सब स्टेसन स्तरोन्नति गरी टेकु स्विचटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने गरी कार्य भइरहेकाले काठमाडौँका विभिन्न 50 भन्दा बढी क्षेत्रको विद्युत सेवा बिहान 10 देखि दिउँसो 3 बजेसम्म अवरुद्ध हुने जनाइएको छ। दोलखामा निर्माण सम्पन्न भएको 456 मेगावाट क्षमता रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको हकप्रद सेयरको आवेदन भदौ 18 गतेदेखि खुला हुने भएको छ। कम्पनीले हाल कायम चोक्ता पुँजीको 100% अर्थात् 100% हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। कर्णाली प्रदेशको विद्युत विधेयकमाथि सरकारवालाहरूले छलफल गरेका छन्। कर्णाली प्रदेश सभामा छलफलको लागि संसदीय समितिमा रहेको उक्त विधेयकमाथि शुक्रबार वीरेन्द्रनगरमा छलफल भएको हो। छलफलमा कार्यक्रममा कर्णाली प्रदेश सरकारका ऊर्जा तथा जलस्रोत विकास मन्त्री उर्मिला विश्वकर्माले विधेयकमा सबै सरकारवालाहरूको राय समेट्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। सेवा सुरु गरेको छोटो समयमा नै डिस होम फाइबर नेटले 3 लाख ग्राहक बनाउन सफल भएको छ। 3 लाख ग्राहक पुगेको अवसरमा डिस होमको ताइवानी सञ्चालक मी क्यारपेन कार्यकारी निर्देशक सुदीप आचार्यले केक काटेर खुसियाली मनाएका हुन्। डीटीएच प्रविधिमा आधारित केबल टेलिभिजन सेवा प्रदान गर्दै आएको डिस होमले सुरु गरेको इन्टरनेट सेवामा छोटो समयमा उल्लेख्य सङ्ख्यामा ग्राहक वृद्धि भएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।